อิสยาห์40อธิายपरमेश्वरको प्रजालाई सान्त्वना तिमीहरुका परमेश्वर भन्नुहुन्छ मेरो प्रजालाई सान्त्वना सान्त्वना विनम्र भएर यरूशलेमलाई भन त्यसका दासत्वको सेवा पूरा भएको छ त्यसका पापहरु क्षमा गरिएको छ अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापका निम्ति दोब्बर पाएको छ भनी त्यसलाई घोषणा गर कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ हरेक उपत्यका अग्लो बनाइनेछ हरेक पर्वत र डाँडा होच्याइनेछ बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्डाखुल्डी समतल बनाइनेछ अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन् किनकि परमप्रभुको मुखैले नै भनेको छ एउटा आवाजले भन्छ करा अनि मैले भने म के भनेर कराऊ सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फुल जस्ता घाँस ओइलाउँछ फुल झरिहाल्छ किनभने परमप्रभुको सास ती माथि फुकिन्छ निश्चय नै मानिसहरू घाँस नै हुन् घाँस ओइलाउँछ फुलहरू झरिहाल्छ तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ सियोनलाई शुभ समाचार सुनाउने हो तिमी अग्लो पर्वतमा जाऊ यरूशलेमलाई शुभ समाचार सुनाउने हो जोडसँग तिम्रो स्वर उचाल स्वर उचाल न डराओ यहुदाका नगरहरूलाई भन हेर तिमीहरूका परमेश्वर यही हुनुहुन्छ हेर परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ हेर उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ उहाँले आफ्नो बगाललाई गोठालाले झै चराउनुहुन्छ उहाँले थुमाहरूलाई आफ्नै अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ उहाँले ससाना बच्चा भएकाहरूलाई चाहिँ विस्तार विस्तार ढोर्याउनुहुन्छ कसले पानीलाई आफ्नो अञ्चुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कसित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो जाति जाति त बाल्टीको एक थोपा पानी जस्तै छन् तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन् उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन न त त्यसमा भएका पशुहरू होम बलिको निम्ति प्रशस्त हुन्छन् सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन् उहाँले तिनीहरूलाई बेक्खामका र केही न केहीका ठान्नुहुन्छ तब तिमीहरू परमेश्वरलाई कसरी तुलना गर्नेछौ
अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ? मूर्ति त कारिगरले ढालेर बनाउँछ, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहुने काठ छान्छ। उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरो तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा जै फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल जै त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिना साथै छरिना साथै तिनीहरूले जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ऐलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र? जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउकाडी बोलाउनुहुन्छ, उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरू मध्ये एउटै पनि हराउँदैन। हे याको, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्दछन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गडौँझै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।